दुर्गा प्रसाई त्यतिकै चलेको छैन, तिमीलाई चलाउँछ नि जुन बाबुले, त्यो बाबुसँग राम्रो सम्बन्ध छ भन्ने कुरो बुझ बुझ बुझ। यिनीहरूको बाउ छ नि, होइन तपाईँलाई भनौँला, यिनीहरूको बाउले जसलाई यिनीहरूको बाउले चलाउँछ त्यहीसँग दुर्गा प्रसाईको रिलेसन छ भन्ने कुरो बुझ्दा हुन्छ यिनीहरूले। आफ्नै आमा बलात्कृत हुँदैछन् यो देशमा, तस्करहरूलाई तपाईँको यो इन्टरनेसनल एयरपोर्टबाट दिनको 2500 किलो सुन, 2500 किलो सुन होइन, पुलिसहरूको निगरानीमा बाहिर जान्छ, यहाँबाट भारत जान्छ। प्रधानमन्त्री सुशील गैरेलाको हत्या भयो, हामीलाई पुलिस प्रशासनप्रति भरोसा छैन। अहिले मलाई यहाँ गोली हान्यो भनेदेखि नि कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त? यो राज्य त छैन, किनभने मदन भण्डारीको हत्या भएको छ यहाँ, राजदरबारभित्र राजा रानीको हत्या भएको छ, यो ठाउँमा कसको विश्वास छ कसैको? प्रधानमन्त्री सुशील गैरेलाको हत्या भयो भन्छन् यहाँ, एमालेका साथीहरू केटीमा भुले जस्तो नि, अहिले राज्य मेरो हतियारमा भुलिएको छ, राज्य हामीले नेपाल अधिराज्यभरि लिएर हिँड्यौँ, के गल्ती गरौँ? पुलिसले त सिधा सिधी लुटपाट गरेको छ त्यहाँ, हेर्नुहोस् आज त्यो त्यही हो मेरो खुसीको कुरा। घटना के भएको थियो उहाँले पनि, घटना म तपाईँलाई भनिदिन्छु, घटना चाहिँ के भने, अब झोलामा उनीहरूले राखन धर पैसा सबै उनीहरूसँग हुन्थ्यो, मसँग हुँदैन होइन, उनीहरू त मेरो सेक्युरिटीमा आएको हो नि त। अहिले सर्वोच्च अदालतमा अहिले मलाई यहाँ गोली हान्यो भनेदेखि नि कसले जिम्मेवारी लिन्छ भन्नुहोस् त? यो राज्य त छैन, किनभने मदन भण्डारीको हत्या भएको छ यहाँ, राजदरबारभित्र राजा रानीको हत्या भएको छ, यो ठाउँमा कसको विश्वास छ कसैको? प्रधानमन्त्री सुशील गैरेलाको हत्या भयो भन्छन् यहाँ, हो कि होइन? प्रकाश दाहालको हत्या भयो भन्छन् यहाँ, जसले राष्ट्रको लागि कुरा उठाउँछ, जसले देशको लागि कुरा उठाउँछ त्यसको त हत्या भएको छ। अनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि, हामीलाई पुलिस प्रशासनप्रति भरोसा छैन, नम्बर एक छैन यो देशको पुलिस प्रशासनप्रति, र यो देशमा नेतासँग मात्रै होइन, अब हामी पुलिस प्रशासनले लाइकका साथीहरूलाई म के भन्छु भने, तपाईँहरू 20,000-25,000 रुपियाँको जागिरको लागि तपाईँहरू नबस्नुहोस् त्यसरी, आफ्नै आमा बलात्कृत हुँदैछन् यो देशमा। तस्करहरूलाई तपाईँको यो इन्टरनेसनल एयरपोर्टबाट दिनको 2500 किलो सुन, 2500 किलो सुन होइन, पुलिसहरूको निगरानीमा बाहिर जान्छ, यहाँबाट भारत जान्छ। नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली नोटको, र नेता र तस्करहरूलाई जोगाउनलाई पुलिस प्रशासन लागेको छ। सत्य, यो माटो जोगाउँ, यो देश जोगाउँ, यहाँका नागरिक जोगाउँ, धर्म जोगाउँ, संस्कृति जोगाउँ भनेर हिँडेको दुर्गा प्रसाईलाई आज धम्की दिदी, धम्की दिदी, मेरा केटाहरू पक्रिने, अस्ति पनि मेरो विनञ्जय थापालाई, मेरो स्वकीय सचिवलाई लगेर थुनियो होइन, पहिला दुर्गा प्रसाईका हात खुट्टा काट्नुपर्छ, दुर्गा प्रसाई आफै ढलिहाल्छ नि भन्ने छ, तर म उहाँहरूलाई के भन्छु भने नि, दुर्गा प्रसाई त्यत्तिकै चलेको छैन, तिमीहरूलाई चलाउँछ नि जुन बाउले, त्यो बाउसँग राम्रो सम्बन्ध छ भन्ने कुरो बुझ बुझ बुझ। यिनीहरूको बाउ छ नि, यिनीहरूको होइन, तपाईँलाई भनौँला, यिनीहरूको बाउले जसलाई यिनीहरूको बाउले चलाउँछ त्यहीसँग दुर्गा प्रसाईको रिलेसन छ भन्ने कुरो बुझ्दा हुन्छ यिनीहरूले। बुढा भएन, भारतसँग, चाइनासँग, अमेरिकासँग छोडिदिनुहोस् न, यिनीहरूको बाउ कहाँ छ? यिनीहरू त नपुग्छक हुन्, यिनीहरू नपुग्छक, धेरैले थाहा छैन यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्छु भने, पुलिस प्रशासनका साथीहरूलाई मेरो हतियार, मेरो साथीहरूका लुटिएका सामान, बेल सुधार लुटिएको छ होइन भाइ, बेल पनि लगिदियो, राम्रो बेल देख्दैन उसले, हेर्नु बेल सुधार, उपरी सुरक्षाकर्मी हो नि, र त्यो दमकको पुलिस भाइ, आज पुलिसको हालत के छ, पुलिसका मलामी जाँदैनन् हो मान्छे, पुलिसका एसपी एआइजीहरूको चाहिँ हामीले देखाएको छैन, रिटायर भएपछि बाटामा हिँडेका छन्, म्यारिज खेलेर हिँडेका छन्, जाँड खाएर हिँडेका छन्, हैसियत के छ भन्ने कुरा हामीले देखाएको छैन, त्यो पुलिसहरूलाई पनि त मलामी चाहिन्छन् होला नि त, ऊ पनि त सुरक्षाकर्मी हो नि त, मेरो अङ्गरक्षकको लागि गरेको हो नि त। त्यसले गर्दा म आइसी साहबलाई के भन्छु र गृहमन्त्री रवि लामिछानेज्यूलाई के भन्छु भने, दुईवटा कुरा, मलाई फोटो सार्वजनिक नगर्नु भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु जहाँ पनि, तस्करहरूको फोटो चुनौती हो, फोटो तस्करको फोटो सार्वजनिक गर्छु, तर तपाईँले रोक्नुभयो भने जनतालाई सोधेर गर्छु, रवि लामिछानेज्यूले मलाई यसरी नदेखाउनु भन्ने भएको छ, तस्करको के भन्नुहुन्छ, तस्करको फोटो। र अर्को कुरो, रवि लामिछानेज्यूलाई म के भन्छु भनेदेखि गृहमन्त्रीज्यूलाई, मैले तस्करको फोटो सार्वजनिक गर्छु, प्रमाणसहित तपाईँले पक्रिनुहोस्, कारवाही गर्नुहोस्, तपाईँलाई सपोर्ट गर्छु, सपोर्ट गर्छु, तर तपाईँले मजाक गर्नुभयो भनेदेखि तपाईँले आगोमा हाम फाल्नु हुँदैछ रविजी। अब यति बेला तपाईँले मेडिकल आगोमा एफिलिएसन पाउनु भएको छ, खुसियाली पनि दुर्गा प्रसाईको जीवनमा फेरि 13 वर्ष पछि भए पनि फर्किएर आएको छ, अब दुर्गा प्रसाई अगाडि कसरी बढ्छन् भन्ने आम जनताको चासो। म आम जनतालाई के भन्छु भने, एफिलिएसन मैले
मैले उपहार पाएको होइन नि त, सङ्घर्ष गरेर मैले पाएको हो कि होइन। एफिलिएसन आयो, कलेज चढ्छ, म ब्याङ्कको पैसा तिर्छु। मैले ब्याङ्कको पैसा तिर्दिनँ कहिल्यै भनेको छैन। तिमीले 7% को ब्याज किन 17% बढायो? 20 लाखभन्दा मुनिको गरिबको ऋण तिर्देऊ न सरकार पो भनेको त मैले। यो बिजुलीको पैसा, त्यसको पैसा, त्यसको पैसा उठायो भने नि त्यो यो ऋण तिरिन्छ। जस्तो आज चुनाव हुँदैछ इलाममा, किन चुनाव गर्ने? नो भोट सिस्टममा जानु पर्यो। तपाईको उसबाट पनि कोही न कोही मेरो उठ्दैन, म नो भोट, नो भोट। चुनाव त हालियो त 34 वर्ष। एफिलिएसन पाएपछि लडाइँ सकियो कि बाँकी हो तपाईको? अब लडाइँ झन् एग्रेसिभली जान्छ, अब जान्छ। मसँग अब यस्तो, अब मसँग पैसा पनि हुन्छ, लडाइँ पनि गर्छु। क्लियर कुरा, तपाईँको सम्बन्धनकै लडाइँ हो भने होइन। सम्बन्धनको लडाइँ आफ्नो ठाउँमा छ, मेरो भनेको राष्ट्र बचाउने हो, देश बचाउने हो, भुइँ मान्छे र सर्वहारा वर्ग बचाउने हो। यो मेरो आवाज नि केपी ओलीले बोल्नु पर्थ्यो, यो मेरो आवाज प्रचण्डले बोल्नु पर्थ्यो। आज उनीहरूले नबोलेको कारणले यो मेरो आवाज भनेको रवि लामिछानेजीहरूले बोल्नु पर्थ्यो। उहाँहरूले नबोलेकोले गर्दाखेरि म सर्वहारा वर्ग भुइँ मान्छेको मान्छे हुँ र म यो आन्दोलनलाई अघि बढाउँछु। उही अहिले छ त जुम्ला, जुम्ला 22 गते छ, दाङ 24 गते छ, सही 24 गते, 6 गते इलाम छ, कुरा भन्नुभयो। र सबै तस्कर यो हो भनेर प्रमाण सहित सार्वजनिक गर्छु। तपाईँहरूले बाहिर बसेर मलाई पक्रेर लैजाऊ भाइ, अब म आएको, मलाई केही फरक पर्दैन। मलाई यहाँ पक्राउ गर्ने पनि धम्की आए के गर्ने, आऊ। मैले भने नि पक्राउ गर, त्यसले गर्दाखेरि म डराउनेवाला छैन। हिजो जनयुद्धकालमा गणतन्त्र ल्याउनलाई 6 महिना सैनिक हिरासत बसेको भनेपछि नि आज पुलिस हिरासतमा बस्दाखेरि मेरो केही बिग्रिनेवाला छैन। ल मलाई छोरा हेर, अनि छोरा हेर, अनि सुन्नु न, तपाईँले जुन हतियारको विषयमा कुरा गर्नुभयो त्यसको विषयमा छानबिन गर्नका लागि 4 सदस्यीय छानबिन समिति गठन भएको छ नेपालैभरि भन्ने तपाईँले पेपर देखाउनु भयो। र संसदीय समितिमा पनि छलफल हुँदाखेरि के भनिएको थियो भने घरभित्र चाहिँ राख्न मिल्ने हो, बाहिर देखाउँदै हिँड्ने चाहिँ हतियार होइन। होइन हतियार नि कसैले सेपमा राख्नलाई किनेको हुँदैन, हतियार भनेको आवश्यकता अनुसार प्रयोग गर्न किनेको हुन्छ। के कुरा गर्नु छ? सुरक्षाको लागि, त्यसले गर्दाखेरि नि यो कुन चाहिँ बेकुपले भन्छ यस्तो कुरा? यो कुरा छोड्दैन, त्यहाँ समितिमा त्यो छोड्नु, लाइसेन्स किन दिएको त? 22 बोरको 12 बोरको हतियार राख्न पाउँछ भनेर कानुनमै छ। के एकछिन एकछिन, त्यो के सुन हो र अब छानबिन गर्छ? के गर्नु? मेरो हप्ता दिनमा लाइसेन्स फिर्ता भएन भने नि ती 5 जना पुलिस जजले लुट्याएको छ नि, तिनका नाममा मुद्दा हाल्छु। 3 महिनाको 25,000 खानेले नि एउटा एकपल्ट वकिललाई 50,000 बुझाउँदा थाहा पाउँछन्, अब थाहा पाउँछ। गृहमन्त्री विचार, अब गृहमन्त्रीको के कुरा गर्नु? ऊ पनि उही ग्याङमा त हो नि। तपाईँलाई म एउटा कुरा के भनिदिन्छु नि, यो भनेको नि पोलिटिकल पर्सिसन भएको छ, राजनीतिक वेश्यावृत्ति भएको छ यो देशमा। हाम्रै आमा बलात्कृत भएकी छिन्, सम्पूर्ण म नेपाली नागरिक र पत्रकार मिडियाका साथीहरू पुलिसदेखि आर्मीका सिपाहीहरूलाई चाहिँ के भन्छु भने, यो मेरो अभियानमा तपाईँहरूले साथ दिनु भएन भने नेपाल त रहला तर नेपाली नागरिकहरू लोप हुँदै जान्छन् र अबको 20 वर्षमा नेपाली नागरिक हुँदैनन्। यो नेपाल र नेपाली नागरिक बचाउने अभियान हो। धन्यवाद, यो कुरामा तपाईँहरूले साथ दिनु। त्यही न्यायालयमा न्यायको पक्षमा हामी जाँदाखेरि मलाई सरकारले 22 बोरको हतियार तपाईँको झापा जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेर काठमाडौँ जिल्ला गृह मन्त्रालयले र गृह मन्त्रालयको सुरक्षा समितिको बैठक, त्यसमा सुरक्षा समितिको बैठक बस्दाखेरि तपाईँको सशस्त्रको एआइजी, जनपथ प्रहरीको एआइजी, विशेष प्रहरीको एआइजी, आर्मीको जर्नल र रक्षा मन्त्रालयको सचिव, गृह मन्त्रालयको सचिव बसेर सुरक्षा समितिको बैठक बसेर दुर्गा प्रसादलाई यो हतियार दिने भनेर निर्णय गरेर गृह मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर तपाईँको वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तपाईँको के गरेको थियो भन्दाखेरि मगाइदिनु, हतियार मगाइदिनु भनेर वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई चिठी लेखेको थियो। त्यो चिठीको आधारमा हामीले हतियार मगायौँ र त्यही हतियार हो। र हामीलाई लाइसेन्समा स्पष्ट के लेखेको थियो भनेदेखि तपाईँको देशभरि जहाँ पनि लिएर जान पाइने र अवस्था हेरेर प्रयोग गर्न पाउने भनेर लेखेको थियो। र हामीले हेर्ने भनेको लाइसेन्स हो, हामीले जम्मा हेर्ने लाइसेन्स हो नि त। तर हाम्रो त्यो हतियारमा बच्चा बच्ची केटाकेटी नि, तपाईँको चिनीमा भुले जस्तो, एमालेका साथीहरू केटीमा भुले जस्तो नि, अहिले राज्य मेरो हतियारमा भुलिएको छ, राज्य हेर्नुहोस् त। र म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूलाई शोभा पाठकमाथि जुन अन्याय परेको छ उहाँलाई न्याय दिनुहोस्। अर्को भर्खर मात्रै एउटा आएको छ यहाँ, खोइ मोबाइल ल्याउने, अर्को मोबाइल, अर्को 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 यहाँ फेरि नयाँ के आयो तपाईँको त फेरि
मोबाइल खोल्यो कि नयाँ फन्डा आउँछ नयाँ फन्डा आउँछ यहाँ हैन र अलिकति अलिकति गर अलिकति ल हेर्नुछु कसले मेरो जिन्दगी बर्बाद पारेको छ भनेको ऐन महरले पारेको छ भनेर भनेको छ उहाँ भनेको नेकपा एमालेको केपी शर्मा ओलीज्यूका केन्द्रीय सदस्य ल हेर्नुहोस् ल हेर्नुहोस् म भन्दैछु त तपाईँलाई मलाई सबैजनाले भएर मलाई हतियार दिएको त्यो हतियार मैले चाहिँ नि तपाईँको सर्वोच्च अदालतको गेटमा मेरो केटाहरूले चाहिँ नि सर्वोच्च अदालतको गेटमा तपाईँको कुरा के भयो भन्दाखेरि त्यहाँ जाँचबुझ गर्ने क्रममा यहाँ हतियार छ भन्दा भन्दै पुलिसले जबरजस्ती भित्र हतियार लग्यो हतियार त्यति मात्रै गरेन पुलिसले त सिधा सिधी लुटपाट गरेको छ त्यहाँ हेर्नुहोस् आज त्यहाँबाट के हराएको लुटिएको छ पुलिसले कसरी भित्र लग्यो जबरजस्ती भित्र लग्यो उसलाई किनभने देखि सर्वोच्च अदालतले यहाँ के भनेको छ यहाँ सर्वोच्च अदालतको फैसला के छ गैर कानुनी तरिकाले थुनामा राख्यो गैर कानुनी तरिकाले थुनामा राख्नु भनेको जबरजस्ती हो कि होइन पुलिसलाई त्यो अधिकार छ फैसलाको सुरुमै के लेखेको छ यहाँ खोइ चस्मा ल्याउनु यहाँभन्दा जङ्गली अपराध गर्न मिल्छ गैर कानुनी थुनामा राखेकाले रिहा गर्नु भन्ने कुरो फेरि हाजिरी जमानतमा होला नि होइन होइन यहाँ सुन्नुहोस् सुन्नु न पहिला बिना हिमाललाई राख्न दिएकोमा यस सुन्नुहोस् है प्राप्त यी निवेदक दीपक खड्का अदालतभित्र प्रवेश गरी उक्त हतियार निजले आफू नआउस नआउँदासम्म अर्का अङ्गरक्षक रामकुमार धिमाललाई राख्न दिएको सम्म देखिएको स्थितिमा इजाजत प्राप्त हतियार इजाजत पत्र होइन प्राप्त हतियार इजाजत पत्रको शर्त बमोजिम बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर कायम गरेको नदेखिएको देखिएको हुँदा यी निवेदकलाई मुलुकी अपराध संहिता 2074 दफा 132 कसुरमा जरुर पक्राउ पुर्जी गरी जारी गरी पक्राउ गरेको तथा काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि म्याद थप गरेको समेतको अनुसन्धान तहकिकातको कार्य कानुन सम्मत नभई निवेदकको थुना गैर कानुनी देखिन आयो ल भनाइ के हो तपाईँको भनाइ के हो भन्दाखेरि हेर्नुहोस् मलाई दिएको हतियार गाडीको मोटरसाइकल तपाईँहरूसँग छ नि मोटरसाइकलको ब्लु बुकमा 33 नम्बर हुन्छ हेर्नुहोस् राइफल होइन जिएसजी होइन 22 बोर जर्मनी एक थान भनेर बकैदा लेखेको छ होइन नेपाल अधिराज्यभर जुनसुकै अवस्थामा लिएर हिँड्न पाउने साथै प्रयोग गर्न पाउने हामीले नेपाल अधिराज्यभरि लिएर हिँड्यौँ के गल्ती गर अब राज्यसँग तपाईँको भनाइ के हो राज्यसँग हाम्रो भनाइ के हो भनेदेखि हाम्रा मोबाइल लुटिया छन् त्यहाँबाट होइन हाम्रा त्यहाँ खर्चहरू थियो त्यो झोलामै खर्च हुन्थ्यो त्यो हतियारसँगै होइन नगद कति लुटी के भएको हो नगद सर्वप्रथम सम्पूर्ण पत्रकारहरूमा नमस्ते सबैभन्दा योमा सबैमा अन्याय गरेको भनेको नेपाल प्रहरी नेपाल प्रहरीले अन्याय गरेको यो अन्यायलाई मैले न्याय पाएको छु सर्वोच्च अदालतले मलाई न्याय दियो सर्वोच्च अदालतलाई म सलाम गर्न चाहन्छु तर किनभने मैले लाइसेन्स पाएर पनि जुनसुकै ठाउँमा जहाँसुकै जाँदा पनि प्रयोग गर्न र लान सक्ने भनेपछि नेपाल प्रहरीले पक्रिनु हुने थियो म पनि नेपाली सेनाको मान्छे हो नेपाली सेनाको मान्छे मलाई जङ्गली अड्डाले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो नेपाली सेनामा मैले 16 वर्षको जागिर अवधिमा मलाई राम्ररी थाहा छ नेपाल प्रहरीलाई भन्दा मलाई पनि थाहा छ कहाँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त्यो कुरो पनि मलाई थाहा छ तर आज मेरो सामान जम्मा त्यो उसमा जफत गरिएको छ मोबाइल दुईवटा छ मेरो क्यानोट सेट एउटा जफत गरिएको छ त्यसमा भयो 5 लाख रुपियाँ पैसा मैले त्यहाँ राखेको छु त्यो पैसा पनि जफत गरेको छ त्यसको लागि हतियार मेरो रिहा भएन भने म मुद्दा हाल्नेमा छु यो कुरा यो हतियार र मेरो सम्पूर्ण सामानहरू मैले प्राप्त गरेको हुनुपर्छ नभए मुद्दा हाल्नेमा जान्छु दुर्गा प्रसाईज्यू तपाईँहरू भित्र जाँदाखेरि भावुक गर्नुभएको थियो मेरा केटाहरूलाई चाहिँ अनायासै थुनियो अब के गर्ने होला भनेर
अहिले चाहिँ तपाईहरुले त्यहाँ भित्र लगिसकेपछि के यातनाहरु दिने यस्तो के अभ्यारोहरु गर्ने पुलिस प्रशासनबाट के त्यस्तो भयो कि के भयो त्यो थुनेको ठाउँमा यातना दिएको छैन त्यहाँ राम्रै सँगले हामीले राखिएको छ त्यो कुरा म उहाँलाई सलट गर्छु तर मलाई जहाँसम्म छ सर्वोच्च अदालतमा जम्मा 5 जना छन् झापाको एसपी साहब सही साहब छन् त्यो म नाम जान्दिन दम्मको हुन् उहाँले धेरै ज्यादाति गर्नुभएको छ लगायत त्यहाँ 5 जनाको टिम छ त्यसो गर्न पाइदैन म पनि एउटा लाइसेन्स किनभने नेपाली सेनाले मलाई यो त्यसै दिएको छैन यो जङ्गी अड्डाले मलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा मलाई यो दिएको छ यो कुराहरू चाहिँ यो सुल्टो बारेन होइन उतापट्टि यो छ यो अनुसारले म यो रुल अनुसारले चल्दा मलाई किन आज प्रहरीमा प्रहरीले मलाई अन्याय गर्यो त्यही कुराको लागि मलाई चाहिँ दुःख लागेको छ र मलाई सर्वोच्चले न्याय दियो।